पाकिस्तानले कुनै हालतमा टेरोरिज्म पाल्नु हुँदैन। पाकिस्तानले गल्ती गर्छ भने त्यसलाई हामीले गल्ती भन्नै पर्छ। हामी कसैको मानव खाने होइनौँ। जात धर्म केनडसे सोलो ढोलोमा को आतंकवादी कसलाई निकाल्न पर्ने, यु आर द टेरोरिस्ट। तपाईले छानबिन बिना कसैलाई बात लानु, यु आर द टेरोरिस्ट। टेरोरिस्ट भनेको गालीबाट हुन्छ, बन्दुकबाट हुन्छ, चेतावनीबाट हुन्छ। ओलाङचुङ गोलादेखि बझाङसँग तपाईँको हतियार लिएर तपाईँको कार्यकर्ता पठाए, पुलिस लडे, सेना लडे, त्यो कुन देशले पठायो? क्यान यु स्पिक? कुड यु स्पिक? व्हिच कन्ट्री वाज दैट? कुनै कारणमा तपाईँ हामी जस्तो सानो देशले पनि चाहे चाइनाको चाहे इन्डियनको हमलामा पर्यो भने के त तपाईँका देशका प्रधानमन्त्री अथवा कुनै चौथाई मानापाथी गएर इन्डियनहरूलाई कन्भिन्स गर्न सक्नुहुन्छ, चाइनिजलाई कन्भिन्स गर्न सक्नुहुन्छ, नबोल्दै केही पनि नगर्दै भएर? हामीले कसलाई टेरोरिस्ट भन्ने, कसलाई मित्र भन्ने? यो घटनामा मरे मान्छेहरू कालो गोरो सेतो यस्तो आतंक भनेको यो अधर्मी काम हो, यो निन्दनीय काम हो। इट शुड बी पनिस्ड। यसलाई सजाय दिनै पर्छ। अन टप अफ द्याट हामी पाकिस्तानी होइनौँ, हामी भारतीय होइनौँ। हाम्रो पेटमा हरि हुनुपर्छ। त्यहाँ माथि म एउटा रिटायर्ड एउटा सिपाही, म भन्छु हिस्ट्रीमा म जाउँला पछाडि। अहिले सांसदमा केही यो डाक्टर यो अमरेश कुमार सिंहजी लगायतहरू 11 जना 12 जना पाकिस्तानी अफसरहरू नेपालमा भ्रमण गरे भएर कोलाहल रोइरहेछन् संसदमा। व्हाट इज दिस? कसको लागि यो? तपाईको गभर्नमेन्टले स्वीकृति दिएर, रक्षा मन्त्रीले स्वीकृति दिएर आर्मी डिड इट। इन्डियालाई खुसी पार्नलाई, तपाईको कुनै इन्डियन देशलाई खुसी पार्नलाई आफ्नो देशको एउटा गरिमालाई धुलोमा पार्ने गरेर जुन सांसदहरू अहिले कुटिरहेछन्, इट इज फर होम। रिमेम्बर योर तपाईको एउटा इन्टिग्रिटी। नेक्स्ट थिङ तपाईहरूले माइन्ड गर्नुहोस्, यो लडाइँलाई भड्काउने होइन। हामीले अघि धेरैले भनिसके, हाम्रा देशबाट लाउरे भएर गएका, हामीले पठाएका कानुनी रूपमा 1947 को ट्राइपार्टे सन्धिमा जाभएर बेलायतमा हामीले पठाएको नेपाल सरकार इज द रेस्पोन्सिबल इन अर्डर टु प्रोटेक्ट देयर लाइफ्स। बेलायती आर्मीबाट मरे पनि, इन्डियन आर्मीबाट मरे पनि नेपाल सरकारले पठाएर मरेका हुन्। नेपाल सरकार नै यिनका अभिभावक हुन्। यसलाई भड्किन दिनुहुन्न। मैले कसको खाएँ, मैले के पाएका कुरा छैन यहाँ हो। इन्डियनहरू पनि मर्नु हुँदैन यसमा। नम्बर 2, माइनेट बुद्धिजीवीहरू, तपाईहरूले 16 ढोलो मुसलमानहरूलाई गाली नगर्नुहोस्। लाखौं लाख नेपालीहरू मुस्लिम कन्ट्रीमा गएर काम गरिरहेछन्। तिनका भविष्य र तिनका सेक्युरिटी सम्झनुहोस्। र नेपालमा रहेका मुस्लिमहरूको इज्जत गर्नुहोस्। जात धर्म यी केनडसे सोलो ढोलोमा को आतंकवादी कसलाई निकाल्न पर्ने, यु आर द टेरोरिस्ट। तपाईले छानबिन बिना कसैलाई बात लानु, यु आर द टेरोरिस्ट। टेरोरिस्ट भनेको गालीबाट हुन्छ, बन्दुकबाट हुन्छ, चेतावनीबाट हुन्छ। लुक एट द डेफिनेसन अफ टेरोरिस्ट। अर्को कुरा, तपाईहरूले यो के अरे हाम्रा देशभित्रका थुप्रै रेफ्युजीहरू छन् यहाँ। इरान, तपाईँको इराकदेखिका करिब 10-11 देशका रेफ्युजी रहेछन् यहाँ। यिनका तपाईँको सुरक्षाको लागि तपाईँहरूले जे पाए त्यही नबोल्नुहोला। र अर्को कुरा, मैले तपाईँहरूलाई के विनम्र अनुरोध गर्छु भने, हामी सार्कको चाहिँ तपाईँको अध्यक्ष हौँ, अर्काले लिन मानेन। यो देशको स्ट्यान्ड के हो? अस्ति चौथाई हो कि मानवपाथी आउनुभयो इन्डियाबाट, त्यतिखेर यो तपाईँको चुहिएको छ कि यो चिजहरू एउटा वार डिप्लोमेसी अथवा यो तपाईँको पाकिस्तानमाथि हान्नेको बेलामा चुप्लाएर बस्थे भन्ने एउटा डिप्लोमेसी थियो। यसरी सुख पाइँदैन। तपाईँलाई खाने बाघले मलाई खान्छ।
त्यो बिरालोले मुसो खान्छ, मुसोले बिरालो खान सक्दैन। इट्स अ रोटेसन। यो देशको स्ट्यान्ड के हो, बुद्धिजीवीका स्ट्यान्ड के हो? तपाईहरू नागरिक समाजहरू हुनुहुन्छ भने अहिले हाम्रो दीक्षित कमल उहाँले भने जस्तै केही गरौँ, के भनौँ। हामी कुवेतको जस्तो, हामी के अरे यो कतारको जस्तो शान्तिप्रिय, शान्तिको लागि पहल गर्ने देश हुनुपर्छ। हामी सिङ्गापुर जस्तो तपाईँको ट्रम्प र तपाईँको उत्तर कोरियाको आउने हामी हुन सक्नुपर्छ। तर हामी कसैको लागि हामी यहाँ बलिदानीमा हामी जानु हुँदैन। अब मैले तपाईहरूलाई अलिकति मलाई बोल्न दिनुहोस्। तपाईको देश पनि यस्तो आतंकवाद पटक पटक तपाईको सफल कन्ट्री हो। 2007 सालको सरकार राणा थियो। Yes, but that was the regime. That is the constitutional regime. You could say that was अब त्यो तपाईको के थियो, के अरे अटोक्राट थियो, के थियो, आई डैम श्योर। तर त्यसलाई ढाल्न कुन देशमा तपाईको हात हतियार तालिम दिएर कहाँ हार्वेस्ट गरियो? त्यसपछि 1961 मा ओलाङचुङ गोलादेखि बझाङसँग तपाईको हतियार लिएर तपाईको कार्यकर्ता पठाए, पुलिस लडे, सेना लडे। त्यो कुन देशले पठायो? क्यान यु स्पिक? कुड यु स्पिक? व्हिच कन्ट्री वाज द्याट? त्यसपछि आएर तपाईले 46 सालको कुरा गर्नुस्। द्याट वाज पोलिटिकल टेररिजम। भारतका पूर्व प्रधानमन्त्री आएर के चाक्सीबारी के बारीमा आएर तपाईहरू इन्डियामा गएर यसो गर्न सक्नुहुन्छ? हु गेभ द्याट परमिसन? द्याट तपाईको यति हेपेको छ इन्डियाले। द्याट वाज पोलिटिकल टेररिजम। चन्द्रशेखरका पुच्छर भएर हाम्रा नेताहरू मैले ल्याएँ के अरे आई एम नट अगेन्स्ट अफ डेमोक्रेसी है। सेतोलाई सेतो भन्नुहोस्, कालोलाई कालो भन्नुहोस्। त्यसपछि आउनुहोस् तपाईहरूले द माउस वार, सो कल्ड वार। हु हार्वेस्टेड द माउस टूरिज्म एट दैट टाइम इन द इंडिया? Who supported by the weapons and money and many things in the India? That was against Nepal. That was the regime either ruled by the king or anybody, but that was the constitutional government. त्योभन्दा अगाडि तपाईको खम्पाहरूलाई तपाईको हतियार दिएर यति सानो कुरा हो यो। नेपाली मारेर तपाईको मुना मुस्ताङमा मित्र राष्ट्र चीन माथि हान्न लाउने ठोक्ने। हु डिड द्याट थिङ? तपाईलाई पर्दा आतंकवाद हुने मेरो लागि चाहिँ त्यो तपाईको वरदान हुन्छ भने इट्स नट द जस्ट। आई एम टकिङ फ्रम द भ्यू पोइन्ट फ्रम द ह्युमन राइट्स, इंटरनेशनल सिक्युरिटी नर्म्स एन्ड भ्यालुज। अब अरू कुराहरू सर, युआर ह्युमन राइट्सको एक्टिभिस्ट हुनुहुन्छ, ठुलो नेताहरू हुनुहुन्छ। के इन्डियन जनरल त्यो के एसके नेता आएर नेपाल टुक्राउने कुरा गर्न पाउँछ? द्याट इज टेररिजम। हु इज त्यो के मुनि थियो, एसटी मुनि? नेपाली सेनाले कति हजार मारे भनेर अस्ति लेखेर बोलेको होइन त्यो? हु इज द हेल द्याट इज? द्याट इज टेररिजम फर अस। हेर्नुहोस् मित्रहरू, तपाईले चाहे पाकिस्तान, चाहे चीन, चाहे इन्डियाको छुट्याउने कुरा नगर्नुहोस्। एक मधेस एक प्रदेश नभन्नुहोस्। इट्स माई कन्ट्री। एनी इन्डियन डजन्ट ह्याभ द्याट राइट। अन टप अफ द्याट एउटा तपाईँहरूलाई नजिर म सुनाउँछु। 2013 कि 12 मा सेक्युरिङ एसिया भन्ने एउटा सेमिनारमा लन्डनमा तपाईको करिब 100 देशका त्यहाँ जनताहरू तपाईको उहरू आए। म पर्सनल क्यापिटलबाट आई वाज महासेनानी। आई वेन्ट देयर। मेरो बोल्ने तपाईको एउटा पत्र थियो, मैले प्रेजेन्ट गर्नु पर्थ्यो। म भन्दा अगाडि त्यो एसके मेहता थियो, मेजर जनरल। उसले बोलेको पाकिस्तानलाई भन्दा मेरो देशलाई अपरेटरिजममा राखेर बोल्दै थियो। हेर्नुहोस् त,
त्यो ओपन के गर्यो रे, प्लेन हाइज्याक, यो ज्याक त्यो ज्याक। माई गुडनेस, हामीले चाहिँ मुस्लिमको हार्बर गर्यो, त्यो गर्यो। इमिडिएट आफ्टर मेरो पालो थियो, मेरा बोल्ने कुरा च्यातिदिएर आई स्टार्ट स्पिकिङ। त्यसलाई मैले यस्तो भने अनि पछि त मलाई तेरो चिफ साहब छत्रुमाल तेरो बाउला भन्, त्यसो भन्न पाइन्छ कुनै मित्रले? कुनै त्यो म्याच जोड्न जस्तो मान्छेले आएर कसैलाई उक्साउन पाइन्छ? नाकाबन्दी लाउँदा यो ठिक भन्न पाउँछ? कुनै नेपालको म्याच जोड्नले गरेर बोल्न सक्छ? तपाईँ पत्रकारले गरेर बोल्नुहोस् त कुनै पनि देशको विरोधमा? यो के हो नेपाल? हु कन्ट्रोल्स इट? दिस इज आवर प्राइड। चाहे तपाईँ यो देश एउटा गरिब होस्, धनी होस्, लुलो होस्, लङ्गड होस्, तपाईँका पिता पुर्खाका तपाईँको योगदान छ देशमा। मधेसको छ, पहाडको छ, हिमालको योगदान छ देशमा। कुनै एक वंश, कुनै जातको छैन। तर यु सुड ह्याभ प्राइड। आई स्याल्युट इन्डियन मिडियाज, आई स्याल्युट पाकिस्तान मिडियाज, बिकज यु लभ योर नेसनल सिक्युरिटी। कसैले पनि पर्दाखेरि त्यहाँ देशको कामको विरोध गर्दैन। हाम्रा जस्ता हेर्नुहोस् त कति जात्रा गर्छन् यहाँ। अहिले पाकिस्तानको टेररिजम होस् अथवा के को विषयमा पाकिस्तानले बोल्ने सबैको एउटै कुरा छ। त्यहाँका तपाईँका प्रोफेसरको एउटै कुरा छ, त्यहाँ इन्डियाको हेर्नुहोस् एउटै कुरा छ। तर दुर्भाग्य हामी दाने दानेमा खानी का नाम लेख्या है, खानी का नाम लेख्या है। प्रेम सिंहमा पनि त्यही होला सायद। यति भन्दै गर्दा तपाईँलाई के कुखुराको अन्डाको कुरा गर्दाखेरि आपके मजा में के अंडा देती है, के मजा में भने भन्दाखेरि इट शुड नॉट बी हैपन। पाकिस्तान इट्स अ फार अवे फ्रम अस। 1947 भन्दा अगाडि हाम्रो मित्रता हिन्दुस्तानसँग थियो। पाकिस्तान टाढो छ। हाम्रो सम्बन्ध भनेको तपाईको पछि गएर बलभद्र कुँवरका हजुरबाको छोरा यो रामदास थापा र अर्को थापा पहिला दुईटा लाहुरे हुनु पुग्छन् लाहोरमा, राजा रणजीत सिंहकोमा दुईटा। त्यसपछि थर्ड लाहुरे बलभद्र कुँवर हुनु पुग्छन्। त्यसपछि हाम्रो त्यो लाहोरमा लाहुरे जाने परम्परा सुरु हो। द्याट पार्ट्स लाइज इन पाकिस्तान नाउ। र हाम्रो त्यतिखेरको केही बस्तीहरू पनि त्यहाँ छन्। र पाकिस्तानले कुनै हालतमा टेररिजम पाल्नु हुँदैन। हामीले अमेरिकनहरूको स्टेटमेन्ट पढेका छौँ, अफगानिस्तानको पढेका छौँ, सबैको एलिगेसन पढेका छौँ। नेपालले कन्डेम गर्नै पर्छ। तर सानो देश छ भनेर कसैले नि हेप्नुहुन्न। पेट हरिराएर बोल्नु होला। मैले फेरि दोहोऱ्याएँ, तपाईँका देशका दाजुभाइहरू नेपाल गभर्मेन्ट माइन्डेड, तपाईँलाई करोडौँ अरबौँ रेमिटेन्स पठाउने अरबिन कन्ट्रीहरूबाट नेपालीले हो। थिङ्क अबाउट देयर फ्युचर एन्ड सेक्युरिटी, फिजिकल सेक्युरिटी। अलराइट, अब मैले लामो कुरा बोल्दै गरेँ र फेरि मैले भने यसको प्रपर इन्भेस्टिगेसन गर्नै पर्छ। सरले भन्नु भइसक्यो। तोरी लाउरे भरमा हामीले कसैलाई एलिगेसन गर्न पाइँदैन। जसरी परवेज मुशर्रफको पालामा बेनिजर भुट्टोको हत्या भयो, त्यहाँ जनताले एलिगेट गरायो, इन्डियाले पनि त्यसमा उसैले मार्यो भन्ने। तर हि कल अपन मेनी इन्टरनेसनल तपाईँको सिआइडी देयर। फाइनली होइन रहेछ भन्दा यो चिजहरूमा हाम्रा ह्युमन राइट एक्टिभिस्ट तपाईहरू नेपाल गभर्मेन्टहरूले यसलाई इम्फेसिस गर्नै पर्छ। के त भोलिको दिनमा तपाईँलाई संयुक्त राष्ट्रसङ्घको चार्टर 7 ले दिन्छ तपाईँको प्रिलिमिनरी अट्याक, के अरे यो एन्टिसिपेटरी अट्याक गर्ने तपाईँलाई राइट दिन्छ त। भोलि यहाँ माथि कुनै हामीले इन्डियन आर्मीले गर्दा के अरे अमेरिकनले पनि हामीलाई हमला गर्न पाउँछ। 24 घण्टामा उसले युनाइटेड नेसनलाई मैले यो कारण हमला गरेँ। द्याट इज लजिकल, द्याट इज तपाईँको कानुनले दिएको अधिकार हो। के त भोलि कुनै कारणमा तपाईँ हामी जस्तो सानो देशले पनि चाहे चाइनाको चाहे इन्डियनको हमलामा पर्यो भने के त तपाईँका देशका प्रधानमन्त्री अथवा कुनै चौथाई मानापाती गएर इन्डियनहरूलाई कन्भिन्स गर्न सक्नुहुन्छ, चाइनिजलाई कन्भिन्स गर्न सक्नुहुन्छ, नबोल्दै केही पनि नगर्दै भएर माइन्ड इट्स आवर सोभरेन्टी। वी नेपालीज पिपुल, तपाईँ लुलो हुनुहुन्छ, तपाईँ डिसेबल हुनुहुन्छ, जे हुनुहुन्छ, वी आर फ्रम सेम जिन सेम ब्लड।
पाकिस्तानले गल्ती गर्छ भने त्यसलाई हामीले गल्ती भन्नै पर्छ, इन्डियाले गर्छ भने भन्नै पर्छ, तर हामी कसैको मानव खाने होइनौँ। हाम्रो तपाईँ हिन्दू धर्म मान्नुहोस्, मुस्लिम धर्म मान्नुहोस्, बुद्ध धर्म मान्नुहोस्, हाम्रो पेटमा हरि छ। यो हाम्रो पिता पुर्खाले गरेका कुरा हुन्। र फाइनल्ली अन्तमा कसरी सुरु भयो त अब यो एउटा इन्डियालाई सत्ता लिप्सा गर्ने 3 जना नेताले गर्दा यहाँ नेपालमा यस्तै हुन खोजिरहेछ भन्दा महात्मा गान्धी र नेहरूलाई एउटा चाहिएको सत्ता, अर्को पाकिस्तानी नेता के पहिलो प्रधानमन्त्री जिन्नाजीलाई स्वीकार्न नसक्दा ल पाकिस्तानी त मुसलमान आउट, तपाईँले टुक्रा दिए होइन, तपाईँ हिन्दूहरूले अथवा तपाईँ त्यही उसले गरे होइन र यु नेग्लेक्टेड देम। तपाईँले समावेशी एउटा समाज भएको देश तपाईँले त्यतिखेर हिन्दुस्तानले चाहेन। त्यसमा घिउ थप्यो ब्रिटिसहरूले। यो ब्रिटिसहरू संसारका दुःख हुन् अहिलेको लागि। पाकिस्तान कसले जन्मायो? इजरायल कसले जन्माइदियो? इजरायल कसले जन्मायो? पाकिस्तान कसले जन्माइदियो? कसले टुक्राइदियो? संसारमा तपाईँको अफ्रिकन कन्ट्रीमा इमेट्रल तपाईँको आँगन काटेर अर्को देश बनाइदिएको छ भन्दाखेरि हेर्नुहोस्, यो चिजहरूमा हामीले हेर्नुपर्छ। र मेरो अनुरोध छ भारतलाई, यो साउथ एसियाको तपाईँ मालिक हुनुहुन्छ, यु आर द जेन्ट। पाकिस्तान तपाईँको पिता पुर्खा एउटै वंशको हो, तपाईँ बङ्गलादेश तपाईँको वंशको हो। नेपाललाई त रोटी बेटी मात्रै भन्छौ, त्यो पनि होइन। तिमीहरूकै वंश हो, तिमीहरू अस्तिसम्म 47सम्म तिमीहरूको रगत हो त्यो। यो भारतले राखेर सबैलाई तपाईँको उपेक्षित ग्रुपहरूलाई राखेर को छन् काश्मीरमा, को छन् तपाईँका यो पन्जाबमा, को सिट डाउन टुगेदर। सबभन्दा ठुलो कुरो तपाईँको वार्ता हो, सैनिक पावर युज गर्छ भने द मोदी इज फेलियर एन्ड त्यो पाकिस्तान प्रधानमन्त्री फेलियर। यु आर नो मोर लिडर्स। त्यो बन्दुक त टेररिस्टले पनि युज गर्न सक्छ। साम दाम दण्ड भेद, तपाईँले साम दाम भेद गर्न छोडेर एकैचोटि दण्ड भनेको ठोक्नु पिट्नु चुट्नु तपाईँलाई घाइते बनाउनु, इट्स अ दण्ड। द वे अमेरिका वान्ट्स द सेम तपाईँको एउटा शक्ति यो होइन। साम दाम हुँदाहुँदै भेद हुँदाहुँदै जुन अहिले दण्ड प्रयोग गर्ने यो ठुला देशहरूको एउटा फेसन चलेको छ। तपाईँ जस्तो लुते देशलाई किन लुते भन्यो भने अहिले हामी वी आर नो वेयर। कुनै जमानामा हामी कूटनैतिक तरिकाले हामी एकदम बलियो थियौँ, तपाईँ हामीले भोगेको कुरा हो। अहिले हामी 2 पैसे भएको छौँ। भोलि पऱ्यो भने न तपाईँको भारत छ, न चीन छ, न संयुक्त राष्ट्र छ, न कुनै छ, न कुनै छ भन्दाखेरि मेरो अनुरोध, यो घटना दुःखदायी थियो। निष्पक्ष छानबिन होस् र दोषीले सजाय पाउनुपर्छ र भारतले यसको एउटा गार्जियनसिपको रोल लिएर अब साउथ एसियामा शान्ति ल्याउनै पर्छ, किनकि भविष्यको संसारको इमर्जिङ सुपर पावर हो। मेरो कामना यही छ। जय नेपाल, सलाम। If you look at the history of Pakistan, I think Pakistan need to really be very serious on the issue. Pakistan has a history of grooming terrorism. The first, it was started by America. America started grooming terrorists in Pakistan. The first A. Second A is Allah. In the name of religion, in the name of jihad, they started grooming terrorists. And third is army, the Pakistani army, who is grooming terrorists. So I think Allah, America and army are 3 major factors that has groomed terrorists in Pakistan. And you can go on record, the recent statement by the defense minister of Pakistan clearly states that Pakistan has been involved in that. And I think there are 3 factors if you look at the whole issue. The first, Afghanistan jihad, which was from 1979 to 1980, that was one era. Second was Kashmir insurgency, that is post 1989. And third is madrasa expansion and army's greed for resources and army's need for internal and external resources is the other factor that has groomed terrorism, or you can say radicalization in Pakistan. And who are the most affected from this? I think the most affected from all this is the youth of Pakistan. The youth of Pakistan are at risk. Their future is at risk, because what we have seen is that one generation of youth of Pakistan has already lost their future at the moment.
Now, let me also recall how radicalization has started in Pakistan at the moment. If you can just look at the recent speech by Pakistan Army Chief, which was addressed to non-resident Pakistanis, where he said that Hindus and Muslims cannot be together. And these are issues that are at the time we are trying to talk about religious harmony, a kind of unity. These kind of statements are not in the interest of the region, not in the interest of a kind of non-radicalized society at the moment. Now, to countries like Nepal, I think, who believes in secularism, who propagate a kind of religious harmony, where majority of the people are Hindus, these are, I think, unacceptable things. Now, who are the victims of Pakistan terrorism in Pakistan? The first victim are the Pakistani people. Pakistani people are the one who are the major victim of these terrorist attacks. Second is Indians, because they are in the proximity, and then the whole region at the moment. Now, I think the Pakistan has to curb these activities, terror activities. It has to do it immediately, because they are the one who has been hugely impacted. If they are not able to do that, I think they should reach to the international community, look for support from United Nations and several organizations, and then if they're not, they can even ask for support from immediate neighbors, because obviously issues like terrorism, which is a non-traditional security threat, cannot be addressed by one country. One country's mobilization will not be able to deal with that. So I think the role of Pakistan is most important, but the role of other regional actors like India and others and international players are very important in this context. Now, we all know that today India has launched Operation Sindoor, and we hope that it does not get accelerated, because war is not the answer of anything, but we know that it was inevitable, because Pakistan had enough intelligence report which stated, and India had stated that they will reply to that. So I think it was in the coming. I think terrorism is non-negotiable, and none of the states so far has done that. On 9/11, US did not negotiate with Al-Qaeda. On Palestine and Israel, they have not negotiated. None of the countries in the world has a history of negotiating with the terrorists. So it was inevitable that India will respond in the similar manner, which is unfortunate, which we have been stating. We know that this incident of India-Pakistan terrorism attacks is not new. It has happened since 2001. More than dozens major strikes are there. The recent was in Uri, Pathankot, and Pulwama. I've just checked few media reports in the morning. As far Operation Sindoor is as launched at 9 locations, which is basically focused, measured, and non-escalating nature, which means that India might be looking for a limited war. They might not be willing to see it being accelerated, and if it gets accelerated, I think it can be costly, because both the countries are nuclear, and they have a very bitter history in the bitter past, so it can be challenging. It can be equally challenging because both the countries has economy is a factor which is triggering both the countries to go for non-accelerated measures, because while India want to continue with the growth rate, Pakistan is not economically stable that they can go for a long war. So on one side, where the Pakistan economy is badly hurt, India also want to protect its rising economy. So I think maybe both the side will kind of take some restraint in this thing. But there are contradictions on these reports. Some say that there are some violation of women, children, military facilities are being attacked, which Pakistan has been claiming. Now, let me focus on how will it impact Nepal, which is very important as we assemble here. I think it will have a huge implication on Nepal, because we know India and Nepal is interconnected. We have a strong economic security connection, so that our trade might be affected, our security might be affected. There can be influx of refugees due to open border. That is one. Second, we are also aware that huge number of Nepalese serve in Indian troops as Gorkha regiment, and they are mostly on the forefront, so there are risks that Nepalese men will be killed at the war, so we'll be paying the price. Regionalism and regional cooperation will be affected at the moment, because we know that regional integration connectivity projects in South Asia are in not good shape, so I think this is going to further hurt these issues. Increasing radicalism in South Asia is not good for the region. I think the country has to be aware of that. This kind of increasing radicalization will have which we have seen in Bangladesh at the moment, in Pakistan. I think this will have a long implication on the South Asia region as well as in Nepal. As I said that due to radicalization, the youth of
the future of youth of South Asia is at risk. One, the future of SAARC is bleak, which was bleak, but now it's more uncertain. Air travels can get expensive because of restrictions on the airspace. There can be disruption of trade route, air routes, and this can all lead to scarcity of fuel, maybe, or rise in price of imports and goods. Now, what can Nepal do? I think Nepal can do a lot. Maybe Nepal should support maybe Nepal should force both the countries to come for peaceful resolution, sit and resolve this. Maybe Nepal can pressurize Pakistan to stop nurturing terrorists. At the same time, also ask India to maybe restrain. Second is that Nepal should support in the democratization of Pakistan, because I think militaries should be under the democratic regime in Pakistan. As I said, that the role of Pakistan Army is one of the measures that has been radicalized the society. The progress of people of Pakistan and peace for Pakistan is in the interest of the region. That is very important for regional peace. So I think what Nepal can do is maybe, one, ask Pakistan to stop terror. Second, ask India to take restraint, and ask both them to resolve the issues peacefully. Let me conclude. I think what Pakistan can do, as I said, is to curb terrorism, de-radicalize their youth. India can exercise restraint, support Pakistan in fighting terror, and Nepal and the international community can pressurize both the countries to come to a peaceful resolution. Thank you. एसिया युथ एलायन्स फर पिस नेपाल भनेर पठाउनु भएको थियो र यो 2 दिन अगाडि नै आइदिनु पर्यो सर यो पहलगामको विषयमा कुराकानी गर्नलाई भनेर भन्नुभएको थियो। त्यसै सिलसिलामा चाहिँ आज यो पहलगामको विषय सँगसँगै अब जोडिएर आएको दुई देश बीचको तनाव, पाकिस्तान र इन्डिया बीचको जुन खालको वारमा गएका छन् त्यो विषय पनि जोडिन पुगेको छ। र यो जुन पहलगाममा घटेको घटनाको अब हामी मानवाधिकारको दृष्टिकोणबाट निन्दनीय घटना हो र यसमा कसले किन र कसरी गर्यो भन्ने कुरा चाहिँ इन्भेस्टिगेसन भएको छैन र कुन खालको आतंकवादी समूह हो, हतियारधारी समूह हो भनेर क्लियरली दुईटै देश पाकिस्तान र इन्डियाको बीचमा पाकिस्तानले पनि हामी यो इन्भेस्टिगेसन गर्न तयार छौं भनिरहेको अवस्था छ भने इन्डियन सरकारले, भारतीय सरकारले पनि यो विषयमा के भएको, कसले गर्यो र कसरी घटना घट्यो भन्ने विषयमा छानबिन नगरिकन यो समूहले गर्यो भनेर भन्न सक्ने चाहिँ निश्चित अवस्थाहरू देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ जुन तनावहरू उत्पन्न भएर गएको छ पहलगामको स्थितिमा, हाम्रो एकजना नेपाली भाइले पनि ज्यान गुमाउनु भएको छ त्यो घटनामा, र सँगसँगै यो मिडियाहरूले पनि हामीले छिमेकी भएको नाताले पाकिस्तान र भारतसँगको हाम्रो छिमेकी सम्बन्ध र सार्क रिजनमा भएकोले गर्दाखेरि घटनासँग जोडिएर आउने यो कुनै पनि एउटा हतियारधारी समूहले आएर डङडङ्गी गोली हानेर मान्छे मारेको छ र उसले चाहिँ मिडियामा चाहिँ के आयो भन्दाखेरि हिन्दूहरूलाई छानी मार्यो भन्ने कुराहरू पनि सोशल मिडियाहरूमा आए। मलाई लाग्छ कि अब कोही पनि बन्दुकधारीहरूले चाहिँ तुरुन्तै मान्छेलाई सोध्दै त हिन्दू होस् कि मुस्लिम होस् कि भन्दै स्पेयर गरेर काहीँ पनि त्यस्तो घटना घटिँदैन। यो घटना चाहिँ नितान्त आतंक फैलाउने हिसाबले घटाएको घटना हो जस्तो मलाई लाग्छ पर्सनली हेर्दाखेरि, र यसको सत्य तथ्य के हो भन्ने कुरा चाहिँ यो छानबिन नगरिकन आउन सक्दैन। त्यसले गर्दाखेरि यसको छानबिन गर्न चाहिँ जरुरत छ र त्यसको लागि चाहिँ अब यो भारत पाकिस्तान दुवै तयार हुनु पर्यो, इन्टरनेसनल कम्युनिटीले पनि सपोर्ट गर्नु पर्यो, इन्टरनेसनल इन्भेस्टिगेसन कमिटी पनि हुन सक्ला। त्यो हिसाबले चाहिँ यो घटनालाई हामी छिमेकीको हैसियतले हैन, हामी चाहिँ सार्क राष्ट्रको एज अ सिटिजनको रूपमा पनि यो घटनालाई अलिक संवेदनशील भएर हेर्नुपर्छ कि जस्तो लाग्छ। हाम्रोमा विभिन्न किसिमले हाम्रो फरेन पोलिसीहरू बन्दाखेरि चाहिँ अलिक चनाखो हुनुपर्ने, किनकि हाम्रा छिमेकी मुलुकहरू हामी सार्कको पनि मेम्बर भएकोले गर्दाखेरि अब यो जुन घटना एकतर्फी रूपमा हिजो जुन भारतले सुरु गरेको एयर स्ट्राइक छ यसको चाहिँ रिपरकसन कति हुन्छ भन्ने कुरा चाहिँ प्रमोदजीले पनि भन्नुभयो। वार हुने बित्तिकै यसले चाहिँ होल रिजनलाई नै यसको इकोनोमिक, सोशल, पोलिटिकल इन्स्टेबिलिटीहरू लिएर आउँछ। त्यसले गर्दाखेरि चाहिँ यो इन्स्टेबिलिटीहरूलाई चाहिँ हामीले अलिक क्लोजली हेर्नुपर्ने हुन्छ र हामीलाई कस्तो खालको असर पर्छ नेपाललाई भन्ने कुरा पनि हाम्रो परराष्ट्र नीति लगायत सिभिल सोसाइटी, मानवाधिकारको दृष्टिकोणले पनि हेर्नुपर्ने चाहिँ मैले देख्दछु अहिलेको हिसाबले चाहिँ। र सँगसँगै चाहिँ अब फुल स्केल वारमा गइसके पछाडि हामीसँग एकदमै डरलाग्दो स्थिति चाहिँ हाम्रो अगाडि छर्लङ्गै छ, किनकि दुईटै न्युक्लियर पावर हुन्, दुईटैसँग न्युक्लियर आर्म्सहरू छ
र उनीहरू चाहिँ एयर स्ट्राइक मार्फतबाट सुरु गरिसके पछाडि उनीहरूको ल्यान्ड अपरेसन होला, सी अपरेसन होला, यो एयर स्ट्राइकदेखि लिएर यो जुन न्युक्लियर आर्मको प्रयोग गर्न थाल्यो भनेदेखि चाहिँ त्यसले होल रिजन नै इन्स्टेबल बनाउँछ। र यसको लागि चाहिँ हामीले एज अ सार्कको सिटिजन भएकोले, मानवाधिकारको क्षेत्रमा काम गर्ने भएकोले गर्दाखेरि हामीले अलिक चनाखो भएर युद्धले समाधान दिँदैन भनेर चाहिँ दुईटै देशलाई, हामीले पाकिस्तान र इन्डिया दुवै देशलाई चाहिँ हामीले कल गर्नुपर्ने हुन्छ र हामीले त्यो कल गर्नको लागि तयारी हुनुपर्यो र छलफलहरू, डायलगहरू र सिटिजनको लेभलबाट हुने छलफलहरू, डायलगहरूलाई पनि त्यत्तिकै सजगताका साथ अगाडि बढाउनु पर्ने देखिन्छ। यति नै मैले राखेँ। अब धेरै कुराहरू, अब इन्फर्मेसन त अगाडिको साथीहरूले पनि राख्नुभयो, पछाडि वक्ताहरू पनि हुनुहुन्छ, यति कुरा राखेँ। धन्यवाद प्रिन्स। धन्यवाद सोम सर। त्यसै गरी छोटोमा चाहिँ हाम्रो चीन नेपालका जानकार दिनेश खनाल